जय मसीह बहुमती नै आदरणीय अनि प्रिय बहुकाजहरूमा र यस सुन्दर समय सुन्दर बिहानी तपाईहरु प्रत्येकलाई गड बेटाहरुमा तपाईलाई स्वागत गर्न चाहन्छु र साच्चै नै परमेश्वर महान हुनुहुन्छ। उहाँको महान योजना आज तपाईँ र मेरो जीवनमा छ र विशेष यो समय हामी प्रभुलाई हामी धन्यवाद दिँदछौँ किनभने प्रभुले हामीलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ र परमेश्वरले हामीलाई सबै कुराहरुबाट स्वतन्त्र गर्नुभयो र म एकदम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो परमेश्वर महान हुनुहुन्छ र विशेष धन्यवाद जतिजना फास्टिङ प्रेयर गर्दै हुनुहुन्छ सबैजनालाई परमेश्वरले सहायता अनि आशिष गर्नुभएको होस्। उहाँको उपस्थितिमा हामी प्रत्येकलाई राख्नु भएको होस् भनेर हामी सबैजनाले प्रार्थना गर्नेछौँ। यो दिनहरु अन्त्यको दिनहरु आइरहेको छ अनि जब यो अन्त्यको दिनहरु आउँदै गर्दाखेरि मान्छेमा एउटा चाहिँ साइलेन्टता हुन्छ भनेको चाहिँ मानिसहरूले चाहिँ सोच्न सक्दैन हैन, के गर्दैछु, व्हाट इज द रङ एन्ड व्हाट इज द राइट भनेर मान्छेहरूले बुझ्न सक्दैन र उनीहरूको दिमाग उनीहरूको बोली वचन उनीहरूको काममा उनीहरूको हिडाइमा उनीहरूको भनौँ न बडी स्ट्रक्चरमा दुष्ट आत्माले चाहिँ काम गर्नेछन्। जब ती दिनमा काम गर्नेछ मानिसहरूको जीवनमा अहंकार, घमण्ड, लालच, गुटबन्दी अनि त्यसपछि धेरै कामुकताका कुराहरू, धेरै पेटिट्युडका कुराहरू, धेरै मनोरञ्जनका कुराहरूतिर बढी मानिसहरू चाहिँ आकर्षित हुनेछन्। जब यी दिनहरूमा मानिसहरू चाहिँ आफ्नो बाउलाई छोराले बाउलाई अनि आमाले छोराछोरीलाई, छोराछोरीले आमालाई, भाइले भाइलाई, भाइले बहिनीलाई यी दिनहरूमा चाहिँ फ्रड र चिटिङ गर्नेछन्, ठग्नेछन् भनेको चाहिँ। अनि त्यति मात्र होइन, मण्डलीका अगुवा पास्टर अगुवाहरू र विश्वासीले पास्टरलाई, पास्टरले विश्वासीलाई हैन, र त्यसैगरी नेताले जनतालाई, जनताले नेतालाई भने जस्तै टिचरले विद्यार्थीलाई, विद्यार्थीले टिचरलाई भनेको टाइमिङमा ती कुराहरू फ्लटिङका कुराहरू हुनेछन्। त्यसले गर्दाखेरि तब त्यो हामी थाहा पाउँछौँ कि प्रभुको दिन चाहिँ एकदम त्यो अन्त्यको दिनमा चाहिँ यी चिन्हहरू हुनेछन् भनेर प्रभुले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि हामी होसियार रौँ, जग्गा रौँ। हुन त त्यो हामीले पनि छोड्दैन त्यो कुराले पनि, तर पनि हामीले जस्तै अब धुलो मैला उड्न लाग्यो भने हामीलाई पनि धुलो मैलाले चाहिँ सबैलाई, अब केवल विश्वासीलाई, केवल बाहिरको मान्छेलाई भन्दै नि सबैलाई त्यो धुलो मैलाले जसरी छेप्छ, जसरी कोरोना भाइरसले सबैलाई छेड्यो, विश्वासी, क्रिस्चियन हैन, अन्धविश्वासी सबैलाई यसले मुछ्यो भनेपछि त्यसरी नै अबको दिनहरुमा चाहिँ त्यो त देखिने कुरा आयो। अब यो चाहिँ नदेखिने तरिकाले सिस्टमिक, अब यो त बाहिरबाट आएको होइन, बाहिरबाट मानिसलाई आक्रमण गर्न आयो, तर अब यो भित्रैबाटको आक्रमण हुन्छ मानिसहरूको जीवनमा। अनि मानिसहरू एकअर्कामा हैन अविश्वासका कुराहरू, मानिसहरूमा एक प्रकारको त्रासका कुराहरू, निराशका कुराहरू, अब भनौँ न विभिन्न कुराहरू मानिसहरूको जीवनमा हुन गइरहेको छ। त्यही कारणले गर्दाखेरि यी दिनहरूमा बढी प्रार्थना गर्नु आवश्यक छ। बढी प्रार्थना भन्दा पनि पवित्र आत्माद्वारा प्रार्थना गर्न आवश्यक छ। आज संसारका मानिसहरूले प्रार्थना त गर्छन्, तर एउटा चाहिँ त्यो लेभलमा परमेश्वरसँगको उपस्थिति नै छैन। उनीहरूले आफैले महसुस गर्छन् कि परमेश्वर यस ठाउँमा हुनुहुन्न, सायद परमेश्वरले सुन्दै हुनुहुन्छ वा सुन्नुहुन्न भन्ने कन्फ्युजन चाहिँ मानिसहरूमा छैन। अब हाम्रो प्रार्थना कन्फ्युजनको प्रार्थना भयो भने त्यो प्रार्थना होइन। हाम्रो प्रार्थनामा दुविधाको प्रार्थना भयो भने त्यो प्रार्थना होइन। हाम्रो प्रार्थनामा शङ्का भयो भने त्यो प्रार्थना होइन। हाम्रो प्रार्थनामा डर भयो भने त्यो प्रार्थना होइन। हाम्रो प्रार्थनामा त्यो हुनुपर्छ, परमेश्वर मेरो अगाडि हुनुहुन्छ र म परमेश्वरसँग बात गर्दैछु हैन। परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ परमेश्वरले मेरो उत्तर दिनुहुन्छ, म परमेश्वरको कुरा सुन्दैछु, त्यो हुनुपर्छ। जब हामी प्रार्थना गर्दछौँ, जब प्रार्थना गर्दा हाम्रो मनमा निराशका कुराहरू हटेर भाग्नेछन् र एक प्रकारको शान्ति, आनन्द, दया, माया, प्रेमले हामीमा त्यो, जस्तै तपाईले कतिजनाले तपाईले हेर्नुहुन्छ झरना भन्छ, झरना
या तलबाट मुहान निस्केको, तपाईले त्यो मुहानबाट जति नै पानी निस्के पनि हैन निकाले पनि त्यो मुहानले पानी दिइरहेको हुन्छ। हो त्यसरी नै आज हाम्रो जीवनबाट जब हामी प्रार्थना गर्छौँ अनि जब प्रार्थना गर्दाखेरि त्यो मुहान बन्दछ हामीहरू, हामी चाहिँ त्यो पानीको मुहान भन्छ। अनि जति पानी मिठो हुन्छ मुहानको पानी, संसारको कुनै पनि मिनरल वाटरले त्यो मुहानको पानी दिन सक्दैन। त्यो मुहानको पानी त्यति मिठो हुन्छ। अनि प्रियहरू, आज तपाईँ र मेरो प्रार्थना जब परमेश्वरसँग हामी वार्तालापमा उहाँसँग बातमा जान्छौँ अनि परमेश्वरसँगको त्यो मुहान हामीलाई मिठासताको कारण निस्किँदै जानेछ। हालेलुया। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र विशेष आज जतिजना फास्टिङ हुनुहुन्छ म उहाँहरूको नामहरू भन्न गइरहेको छु, तपाईँहरू प्रार्थनामा सम्झिनु होला। इन्द्रा कार्की, पद्मा लामा, रिता तामाङ, भक्तिमा धिमाल, दिलमाया पुन, उर्मिला राई, रमा आली तामाङ, कल्पना धिमाल, सुषमा लिम्बू, नीलम रोमडाली, सुजता तामाङ, रोदा सुनवार, सीमा राई, सुजता राई, हरि धिमाल, मेनुका राई, कौशल्या लिम्बू, रोशनी मगर, दीपक राई, कंचन राई, शान्ता दोबोरा, सुब्बा सन्ध्या, ग्रेस गुरुङ, प्रदीप्ति गुरुङ, मार्था बस्नेत, हेभेली तामाङ, उषा थुलुङ, चित्रा तमुष्य, कैलाश कुमार राई, मरियम राई हुनुहुन्छ। उहाँहरूलाई परमेश्वरको पछि यूहन्ना 1:8ले भने जस्तै होशियार हो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन तर पुरा इनाम पाउने हौ। आजको वचनको टपिक पनि त्यस्तै रहेछ। परमेश्वरलाई धन्यवाद होस्। अनि अर्को बनी 2 तिमोथी 3:6-8 किनकि तिमीहरू मध्ये कोही घर पछि पापले थिचेका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैन है। त्यही कारणले गर्दाखेरि कतिचोटि हामी भन्छौँ प्रभुसँग प्रार्थना गर्छौँ, कतिचोटि अन्य भाषा बोल्छौँ, कतिचोटि हामी ज्ञानका कुरा पुरा सङ्गति गरिरहेका हुन्छौँ, तर वास्तविक त्यो चाहिँ उनीहरू चाहिँ पापबाट स्वतन्त्र हुन सकिरहेको हुँदैन। कति मानिसहरू तपाईँले हेर्नुहुन्छ भने कति मानिसहरू पुरा त्यो घुम्टो ओरिएर सङ्गति गरिरहेको हुन्छ, कति मानिसहरू पुरा उनीहरू उपवाससहित प्रार्थना गरिरहेको हुन्छ, कति मानिसहरू पुरा मान्छेको गरे होइन कम्पनको प्रार्थना, रुवाईको प्रार्थना, एकदम वेदनाको प्रार्थनाहरू गरिरहेको हुन्छ, तर एक्चुअली त्यो उनीहरूको भित्रबाट तपाईँले नियाले हेर्नुभयो भने पुरा पापका कुराहरू उनीहरूको जीवनमा चाहिँ भइरहेको हुन्छ। व्यभिचारका पापहरू, गुप्तका पापहरू, अहङ्कारका पापहरू, लोभका पापहरू उनीहरूमा चाहिँ राज्य गरेर बसिरहेको हुन्छ। अनि फेरि आज प्रत्येक मानिसहरू ख्रिस्टको बप्तिस्माले त मानिसहरू त पोखालिएका छन्, ख्रिस्टको बप्तिस्माले त मानिसहरू पोखालिएका छन्, तर वास्तविकतामा भन्ने हो भने उनीहरूको भित्र चाहिँ दुष्टको आत्मा चाहिँ राज्य गरेर मेरुदण्ड बोकेर बसिरहेको छ। आएम शासन गर्ने व्यक्ति, म चाहिँ शासन गर्ने व्यक्ति हुँ भनेर उनीहरूले उनीहरूको हृदयमा त्यो राज्य गरेर बसिरहेको छ। हो त्यो कारण त्यो डरलाग्दो परिस्थितिबाट मानिसहरू गुज्रिएका छन्। एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले 44 वर्ष सेवाकाई गर्नुभयो, पास्टरी सेवाकाई 40 वर्ष सेवाकाई गर्नुभयो। त्यसपछि एउटा कन्सेप्टमा जब पवित्र आत्माको इन्काउन्टर भन्ने सेवाकाई थियो, अनि त्यो इन्काउन्टरको सेवाकाईमा अनि जब त्यो प्रचारकले प्रार्थना गर्दाखेरि अनि त्यो त्यहाँ पवित्र आत्माले पुरै खनिया। अब त्यो पास्टर भनौँ न उसले धेरै मण्डलीहरू निर्माण गरे, धेरै ठाउँमा उसले सेवाकाईहरू गरिरहेका थिए। अनि त्यो व्यक्ति झट्का लागेर परमेश्वरको इन्काउन्टर उसको जीवनमा भयो। त्यसपछि झट्का लागेर उनी लडेपछि उनी अनि त्यसपछि उसले परमेश्वरसँग 2 घण्टा जति बिताए। अनि त्यसपछि उसले गवाही दिन्छ, मैले 44 वर्ष सेवाकाई गरेको चाहिँ, तर आज चाहिँ साँचो रूपमा चाहिँ परमेश्वरसँग इन्काउन्टर भयो। ती दिनहरूमा त म त एउटा तलबको लागि, एउटा देखावटीको लागि, एउटा बाइबलको वेदको लागि मात्रै म कुदिरहेको थिएँ। जसरी मलाई सिकायो म त्यसरी नै सिकाउँदै गर्थेँ। तर वास्तवमा आज चाहिँ म चाहिँ पर्सनल रूपमा चाहिँ परमेश्वरसँगको इन्काउन्टरमा उहाँसँगको भेट भयो। अब विचार गर्नुहोस्, 44 वर्ष पास्टरी सेवाकाई गरेको जो व्यक्तिले सिकाउँदैछ, त्यो व्यक्तिको जीवन 44 वर्षपछि उसले प्रभुसँगको भेट पायो, साँचो भेट पायो भनेपछि विचार गर्नुहोस्।
त्यही कारणले गर्दाखेरि प्रिय आज हामी संगति गरिएको छ। कति वर्ष विश्वासी त 20 वर्ष 25 वर्ष विश्वासी, तर येशूसँगको इन्काउन्टरमा मानिसहरू भएकै छैन। येशूसँगको इन्काउन्टरमा आउनु पर्यो। येशूसँगको जम्का भेटमा आज मान्छेहरू संगति छ, संगति कुदिरहेको छ। संगति किन कुदियो त्यो अर्थै थाहा छैन। जानुपर्छ, नजाने होइन, जानुपर्छ। तर पहिलो प्रायोरिटी भनेको त परमेश्वरसँगको भेट हो नि त। परमेश्वरसँग भेटै छैन अनि यता गयो हालेलुया गर्यो, उता गयो हालेलुया गर्यो, उता गयो। उनले प्रभुलाई देखेकै छैन। अब संसारका मानिसहरू त होइन ईश्वर खोज्नको लागि कति धाम तीर्थहरू कता कता पुगिरहेको, खाली खुट्टा होइन के बोलबाम के खुदिरहेको हुन्छ। त्यसरी नि अहिले पनि हाम्रो क्रिस्चियनहरू पनि त्यस्तै प्रकारको जीवन जिरहेका छन्। उनीहरू पनि त्यही सोच, उनीहरूको माइन्डमा पनि त्यही परमेश्वर चाहिँ त्यही हुनुहुन्छ। अनि यो चर्चमा पाउँछु कि त्यो चर्चमा पाउँछु कि त्यो सङ्गतिमा पाउँछु कि त्यो सेमिनारमा पाउँछु कि त्यहाँ पाउँछु कि त्यो पाउँछु कि। कतिजना बाइबलले चेन्ज गर्छ, यो बाइबलमा छैन कि अर्को बाइबलमा छ कि बा, त्यो सुनको बाइबलमा धेरै महँगो बाइबलमा त्यहाँ परमेश्वर छ होला। अनि कतिचोटि त्यस्तै मान्छेहरूको सोचाइ कन्सेप्ट हुन्छ। अब पुरानो बाइबलमा चाहिँ परमेश्वर छैन, नयाँ बाइबलमा होला सायद त्यो सुनको रेखा लगाएको बाइबलमा चाहिँ सायद परमेश्वरको त्यहाँ वचन छ होला। मान्छेहरूको जीवन त्यस्तो हुन्छ। त्यही कारण पहिलो इन्काउन्टर चाहिँ परमेश्वरसँग हुनु पर्यो प्रियहरू। जबसम्म तपाईँको पहिलो इन्काउन्टर परमेश्वरसँग हुँदैन, हामी पनि त्यही व्यक्तिहरू, त्यही बोलबम जाने व्यक्तिहरूसँग जस्तै हुन्छौँ। जानेको छैन होलमा होइन, बोलबम गरेको छ, बोलबम गरेको छ। हामी त्यस्तो हुँदैन, हाम्रो मण्डली त्यस्तो हुँदैन। हाम्रो इन्काउन्टर परमेश्वरसँग, इन्काउन्टर भनेको परमेश्वरसँग जम्का भेट हुनुपर्छ। पहिलो प्रायोरिटी भने तपाईँले कसलाई खोज्दै हुनुहुन्छ? यो बाइबलले तपाईँलाई येशूको खोजमा लादछ। हामी कुन आज संसारमा धेरै डेमोनिकहरू छ होइन, सम्प्रदायहरू छ, विभिन्न सम्प्रदायहरू छन्। हामी त्यो सम्प्रदायमा जाने होइन। त मलाई अस्ति एकजना व्यक्तिले भने तपाईँ कुन सम्प्रदाय हो? म त सम्प्रदायमा मान्दिनँ त्यसले, त्यो म सम्प्रदाय मान्दिनँ। म ब्याप्टिस्ट भन्दिनँ आफूलाई, म प्रोटेस्टेन्ट भन्दिनँ आफूलाई, म होइन म यहोवा विटनेस भन्दिनँ आफूलाई, म कुनै म त्यो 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 त्यसले मलाई उद्धार मुक्ति दिँदैन। मलाई येशूले दिन्छ मुक्ति। आमेन। येशू मेरो निम्ति आउनुभयो, येशू नै मेरो पाइलट हो। मेरो कुनै सम्प्रदाय छैन, आई डोन्ट केयर। मलाई चाहिँ उद्धार मुक्ति मेरो सम्प्रदायले होइन, सम्प्रदायको नियमले होइन। मलाई चाहिँ येशूले चाहिँ यो बाइबलले मलाई जुन आधारलाई सिकाउँछ, म यो बाइबललाई फलो गर्छु। अनि त्यो मान्छे हो हुनुपर्छ, हो हुनुपर्छ भनेको हुनुपर्छ, त्यही हो। आज हामी कतिचोटि हाम्रो तेरो र मेरोमा अनि सम्प्रदायमा हामी अल्झिरहेका छौँ। अनि त्यो सम्प्रदाय भन्दा पनि, त्यो मण्डली भन्दा पनि, त्यो सङ्गति भन्दा पनि माथि उठेर येशूलाई पहिलो प्रायोरिटी भेट्नुहोस्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई भेट्ने तपाईँ र म चाहिँ तृष्णा हुनुपर्छ। उहाँलाई भेट्ने तपाईँ र मैले चाहिँ भनौँ न इच्छा जगाउनुहोस् है, इच्छा जगाउनु पर्छ। मलाई म भेट्छु परमेश्वरलाई, म तपाईँसँग बात गर्न चाहन्छु, म तपाईँलाई होइन स्पर्श गर्न चाहन्छु, छुन चाहन्छु, तपाईँको अनुभव म पाउन चाहन्छु। त्यो चाहिँ तपाईँले मैले गर्नुपर्छ। हुन्छ, परमेश्वरले आशिष गर्नुभएको होस् र गड ब्लेस यु सबैजनालाई। हामी फेरि टिटिआईको क्लासमा जानेछौँ र सबैजना हामी प्रार्थना गरेछौँ। आउनुहोस् प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुने दयालु शक्तिशाली परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु प्रत्येकलाई आशिष अनुग्रह गर्नुहोस्। प्रत्येक हाम्रो गड प्रे टावरको टिमलाई, प्रत्येक मेम्बरलाई तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा, उहाँहरूको साथमा तपाईँको उपस्थित रहेको होस् प्रभु। र प्रभु परमेश्वर विशेष हाम्रो यहाँ विभिन्न ग्रुपहरू छन् प्रभु, म विशेष प्रत्येक ग्रुपको लागि प्रार्थना गर्दछु। विशेष प्रभुजी म प्रार्थना गर्छु स्काई फेलोशिप मण्डलीलाई तपाईँको हातमा राख्छु। आत्मिक उत्साह अनलाइन मण्डलीलाई तपाईँको हातमा राख्छु। आत्मिकी अनन्त मण्डलीलाई तपाईँको हातमा राख्छु प्रभु। त्रिएक परमेश्वर सङ्गति 1 र 2 लाई तपाईँको हातमा राख्छु। त्यसै गरी बिहार, सिक्किम, युपी अनि पिजी त्यो मण्डलीलाई तपाईँको हातमा राख्दछु। जिजस कल अनलाइन ग्रुपलाई तपाईँको हातमा राख्दछु प्रभु। त्यसै गरी प्रभु एकता ग्रुपलाई तपाईँको हातमा राख्दछु। त्यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ गड प्रे टावर बाइबल स्कुललाई तपाईँको हातमा राख्दछु प्रभु। त्यसै गरी परमेश्वर हामी प्रत्येक कुरा तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रत्येक तपाईँका छोराछोरीलाई। अनि आत्मिकी खुराक अनि येशूमा शान्ति छ प्रभु।
अनि प्रत्येक ग्रुपलाई प्रभु तपाईँको हातमा राख्दछु। प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हरेकको जीवनमा, हरेकको परिवारमा सुख शान्ति आशिष ल्याउनु भएको छ। पिता, हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ, आशिष गर्नुहोस्, छुनुहोस्। तपाईँको मिराकल कामहरू, अद्भुत कामहरू, अचम्मको शक्तिहरू प्रभु उहाँहरूको जीवनमा भएको छ भने हामी पिता तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, आशिषको मुहार बनाउनुहोस् तपाईँ परमेश्वर। अनि प्रभु तपाईँ परमेश्वर प्रत्येकलाई तपाईँको पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरपुरी दिनुहोस् प्रभुजी। तपाईँका छोराछोरीहरूको प्रभु त्यो राइटनेसको कुराहरू, त्यो उनीहरूको जीवनबाट तपाईँ परमेश्वरले त्यो आशिषको चाहिँ डाँडामा बसालेको ज्योति जस्तै तपाईँले परमेश्वर बनाउनुहोस् भने हामी प्रभु तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले सहायता गर्नुभएकोमा, तपाईँले आशिष अनुग्रह गर्नुहोस् प्रत्येकको जीवनमा। अनि प्रभु तपाईँ परमेश्वर नेपालदेखि विभिन्न देशहरूमा तपाईँले हाम्रो नेपाली जातिलाई अनि आउने 2030मा नेपाल संसारकै टप लेभलको र क्रिस्चियन देश हुन सकेको होस् भने प्रार्थना गर्दछौँ। र तपाईँ हामी प्रार्थना गर्दछौँ यो देशबाट उच्च ओहदामा रहेका मन्त्री प्रधानमन्त्रीले तपाईँलाई विश्वास हुन सकेको होस् भने प्रार्थना गर्दछौँ। धन्यवाद छ, ख्रीष्टलाई तपाईँ स्थापित गर्नुहोस् प्रभुजी, आशिष गर्नुहोस् प्रत्येकलाई। धन्यवाद छ येशू तपाईँको नाममा, आमेन। हुन्छ, गड ब्लेस यू सबैजनालाई, जय मसीह। र प्रार्थनामा सम्झिनुलाई हामी इटरीमा जुन मण्डली भवन बनाउँदैछौँ, जुन आश्रम, अनि त्यसको लागि तपाईँहरू सबैजना प्रार्थनामा अनि साथै मुठीहरू खोल्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। हामीलाई धेरै कुराहरू, अब धेरै त हामी एक्सपेन्सिभ बनाएको छैनौँ, हामी लगभग 4 लाखको बजेट छ हाम्रो। अनि त्यो कारणले गर्दाखेरि हामीलाई पुग्छ, टिनहरू छैन, अनि हामी भर्खर रडहरू लगाउँदैछौँ, सिमेन्टहरू छैन, बालुवाहरू झार्दैछौँ, तर अझै गिटी बालुवाहरू चाहिएको छ। अनि तपाईँहरू पनि अब सहायता गर्न सक्नुहुनेछ है। हुन्छ ल सबैजना, जय मसीह, गड ब्लेस यू।